हेलो एभ्रिवान, हाउ आर यु? आज हामी यो एक्सेल सिट युज गरेर कोअर्डिनेट क्याल्कुलेट गर्न सिक्छौँ डिटेल पोइन्ट्सहरूको जुन चाहिँ डाटा चाहिँ टिएसबाट सर्वे गरेर आएको हुन्छ र टिएसबाट हामीले डाटा कलेक्टबाट होइन कि ट्याचियोमेट्रिक प्रिन्सिपल युज गरेर जस्तै भर्टिकल डिस्टेन्स प्रिजम राखेको ठाउँको भर्टिकल डिस्टेन्स अनि त्यहाँको होरिजेन्टल डिस्टेन्स इन्स्ट्रुमेन्ट स्टेसनबाटको र सिग्नल हाइट नोट गरिसकेपछि ती पोइन्ट्सहरूको चाहिँ कोअर्डिनेट या नर्थिङ इस्टिङ र जेड इलिभेसन कसरी निकाल्छौँ भन्ने चाहिँ आज यहाँ सिक्छौँ। अब हामीसँग भएको ट्राभर्स हामी एन्टी क्लकवाइज ट्राभर्स रन गर्न फेभर गर्छौँ, किनभने एन्टी क्लकवाइज ट्राभर्स रन गर्दै गर्दा हामीले लेफ्टपट्टि 0 सेट गऱ्यौँ र फेस लेफ्ट गरिकन राइट स्विङ गऱ्यौँ भने हाम्रो इन्टर्नल एङ्गल आउँछ र इन्टर्नल एङ्गल भनेको कन्भिनियन्ट हुन्छ हामीले चाहिँ ट्राभर्स प्लट गर्दा भनेर हामी एन्टी क्लकवाइज रिदममा जान्छौँ। अब हामीसँग जस्तै CP1, CP2, A1, A2 एवं रितको एउटा ट्राभर्स थियो होइन। त्यो ट्राभर्समा यो ट्राभर्स पोइन्टहरू जुन छ यो पोइन्टहरू अलरेडी गेल्स टेबलबाट मिलाइसकेको हुन्छ, गेल्स टेबलबाट फिक्स गरिसकेको हुन्छ र त्यो मध्ये आज हामी CP2 भन्ने स्टेसनबाट डिटेल गर्दैछौँ, डिटेल पोइन्ट्सहरू निकाल्दैछौँ भने CP2 मा हामी जान्छौँ, त्यहाँ इन्स्ट्रुमेन्ट सेट गर्छौँ र CP2 को इन्स्ट्रुमेन्ट सेट गरिसकेपछि त्यहाँ चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट लेख्छौँ यो कोलममा, यहाँनिर यो ग्रे गरेको यहाँ चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट लेख्छौँ, हामी CP2 मा छौँ। र अब थोरै यो एक्सेलको बारेमा भन्नुपर्दा यो ग्रे कलर गरेको जुन छ नि यो ब्लू कलरमा चाहिँ के हो भने CP1 CP2 का कुरा लेख्ने हो, के को भन्दा CP1 CP2 को। किनभने CP1 मा हामीले 0 सेट गर्नुपर्छ, हामी CP2 मा बसेको छ भने फेस लेफ्टमा 0 के अरे लेफ्टपट्टिको पोइन्टमा हामी 0 सेट गऱ्यो भने इन्टर्नल एङ्गल पाउन सजिलो हुन्छ राइट स्विङमा भनेर CP1 मा हामी 0 सेट गर्छौँ। त्यही भएर CP1 CP2 हाम्रो लागि रिफरेन्स लेग भयो जसको हामीलाई बियरिङ थाहा हुनुपर्छ र यहाँनिर इन्टर द बियरिङ अफ CP1 CP2 भनेको छ WCB, हामी मेजर गरेर यसको बियरिङ इन्टर गर्छौँ। र अरू जति पनि देखिन्छ यहाँ यो सेतो कलरमा यिनीहरू अरू लेगको बियरिङ जुन CP2 बाट के नाप्या त हामीले A1 पनि नापेको हो, A1 भनेको एउटा ट्राभर्स स्टेसन हो, 1 भनेको 2 भनेको डिटेल पोइन्ट्सहरू हो, यो सबै चिजहरू नापेको छ भनेपछि अब CP2 A1 भन्ने लेगको पनि के दिन्छ, यसले बियरिङ दिन्छ यो टेबलले। सो CP2 1 भन्ने लेगको पनि यसले बियरिङ दिन्छ होइन। अनि त्यो बियरिङ दिइसकेपछि फेरि 1 2 A1 यिनीहरूको नि कोअर्डिनेट आयो भने हामीले सजिलै प्लट गर्न सक्छौँ टोपो म्याप। सो अब त्यसमा ग्रे ब्लू कलरको कुरोमा अझै यहाँ हामीले CP2 मा बस्दै गर्दा त्यतिखेरै CP1 मा हेरेको यो जुन भर्टिकल डिस्टेन्स छ यो CP1 मा हेरेको भर्टिकल डिस्टेन्स हो र त्यहाँ राखेको सिग्नल हाइट हो र यो चाहिँ त्यहाँसम्मको होरिजेन्टल डिस्टेन्स हो 70.201 भनेर। यो चाहिँ यो ग्रे ब्लू कलरमा राख्नुको कारण यो फरक किन छ भन्दा हामी यहाँ चाहिँ 0 सेट गरेको कहाँ हो, यो यसमा मात्र फरक छ। 0 सेट गरेकोलाई यसरी नै राख्ने, 0 सेट CP1 मा गरे हो भनेपछि CP2 मा बसेर CP1 मा गर्दै गर्दा 0 सेट गरेको डाटाहरू हो यो छ भनेर यहाँ दियो के। अनि यो कोअर्डिनेट छ नि, अब यो कोअर्डिनेट चाहिँ यहाँनिर कसको कोअर्डिनेट, यो कुन चाहिँको कोअर्डिनेट रहेछ भनेर हेर्ने हो भने यहाँ भएको चाहिँ कुनमा हेर्ने त यहाँनिर हेर्ने, यो जुन हामी देख्छौँ नि यो CP2 को कोअर्डिनेट रहेछ, यो चाहिँ के को रहेछ CP1 को कोअर्डिनेट र CP1 को कोअर्डिनेट हामीले दिनुपर्छ किनभने हामीले त्यहाँ 0 सेट गरेको छ, यहाँ भनेकै छ इन्टर द कोअर्डिनेट अफ CP1 इज द 0 सेट इज एट CP1 भनेको छ। सो हामीले यो कोअर्डिनेट दिन्छौँ र अब अरू बाँकी सबै कोअर्डिनेटहरू यसले क्याल्कुलेट गर्छ है। कसरी क्याल्कुलेट गर्छ एकछिनमा हेर्छौँ। र RL अफ डिटेल पोइन्ट्स, RL को पनि कुरा गरौँ। र RL मा यहाँ के भनेको छ भने इन्टर द RL अफ इन्स्ट्रुमेन्ट स्टेसन द्याट इज CP2 हियर। सो हामीले विचार गर्नुपर्ने कुरो CP2 हामी कहाँ छौँ, सो इन्स्ट्रुमेन्ट स्टेसनको RL दिने हो। सो यसले चाहिँ फर्मुला अहिले त्यही किसिमको छ। सो RL क्याल्कुलेट गर्दा यसले चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन को RL मा इन्स्ट्रुमेन्ट हाइट जोडेर अनि त्यो क्याल्कुलेसन अरू डिटेल पोइन्टहरूको देखाएको छ जुन हामी फर्स्टमै त्यही हेरौँ। जस्तै यसमा हेर्न सक्छौँ, जस्तै हेर्नुहोस् यदि यो B भन्ने डिटेल पोइन्ट हो र A भन्ने हाम्रो इन्स्ट्रुमेन्ट स्टेसन छ भने यहाँबाट चाहिँ इन्स्ट्रुमेन्ट B को डिटेल पोइन्टको RL कसरी पत्ता लगाएको छ भन्दा यो A को RL मा हाइट अफ इन्स्ट्रुमेन्ट जोडेको छ प्लस भर्टिकल डिस्टेन्स माइनस रिफ्लेक्टर हाइट गरेको छ। भर्टिकल डिस्टेन्स भनेको यसलाई भन्छ, चित्रमा हामी देख्न सक्छौँ। सो भर्टिकल डिस्टेन्स प्लस कतिखेर यहाँ प्लस गरेको छ भने तलको केस 2 मा वेन एङ्गल अफ डिप्रेसनमा चाहिँ यहाँनिर माइनस गरेको छ। अरू दुईटै केस अरू फर्मुला सेम हो, यहाँ प्लस र माइनस मात्र छ। एङ्गल अफ इलिभेसन छ भने हामी चाहिँ डिटेल पोइन्ट चाहिँ हाम्रो स्टेसनभन्दा माथि छ भने त्यो चाहिँ एङ्गल अफ इलिभेसनमा जाने भयो, यहाँ प्लस हुने भयो होइन भर्टिकल डिस्टेन्सको ठाउँमा, र यहाँ माइनस हुने भयो। यही फर्मुला चाहिँ यहाँनिर यो लास्ट कोलममा हामी RL क्याल्कुलेट गर्नलाई युज गरेका छौँ। जस्तै
हामीलाई CP2 को थाहा छ हैन त। अनि CP2 को थाहा छ भने अब दिस इज द RL अफ CP1 किन CP1 को RL कसरी हुन्छ त हेर। CP2 को RL मा इन्स्ट्रुमेन्ट हाइट जोडेको छ। यो RL मा इन्स्ट्रुमेन्ट हाइट भनेको यो 8A8 को हाइट जोडेको छ। यसलाई फिक्स किन गरेको छ, जहिले इन्स्ट्रुमेन्ट हाइट त यही छ त्यही भएर यहाँ फिक्स गरेको छ। र प्लस यो भर्टिकल डिस्टेन्स भनेको त CP1 मा हेर्दाखेरि यो भनिरहेछ नि CP1 मा हेर्दाखेरिको, त्यही भएर मैले यहाँ ब्लू कलम राख्नु कारण त्यो CP1 मा हेर्दाखेरिको भर्टिकल हाइट चाहिँ यति छ। अनि रिफ्लेक्टर हाइट त जुनमा पनि घटाउने हो, जुन 1.75 रहेछ त्यहाँ CP1 मा राख्दाखेरिको सो यो आयो। अनि त्यसै गरिकन अब जस्तै हामी A1 भन्ने पोइन्टमा पनि हेर्छ नि त हामीले हैन, A1 भन्ने पोइन्टमा पनि हेरिसकेपछि सो A1 को RL कसरी निकाल्ने त भन्दा फेरि हेरेको त कहाँबाट हो, CP2 बाटै हो नि हैन। सो त्यसो भए CP2 को RL मा हेर्नुस् त, यसलाई मैले S7 चाहिँ फिक्स किन गरिएको छ भन्दाखेरि यो S7 फिक्स गर्नुको कारण यहाँ यो A1 भन्ने पोइन्टको लागि पनि RL के अरे मेजरमेन्ट लिएको CP2 बाटै हो हैन। अनि 1 भन्नेको लागि पनि CP2 बाटै हो, त्यही भएर यहाँनिर चाहिँ यो 7 लाई यसरी फिक्स गरेको छ। र यो फिक्स कसरी गर्ने त भन्दा फंक्सन F4 गरेपछि फ्रिज हुन्छ, फिक्स हुन्छ नि फ्रिज भन्नु पर्यो त्यो हुन्छ, अथवा यसरी सिधै म्यानुअली हामीले डलर लेख्न सक्छौं। सो यहाँ चाहिँ यो चीज विचार गर्नु पर्यो प्रत्येकमा। यहाँ यो चाहे तपाईँ यो 10औं नम्बरको कुनै एउटा डिटेल पोइन्ट हेर्नुस् त्यसको लागि पनि मेजरमेन्ट गरे त कहाँबाट हो त भन्दा CP2 बाटै हो। त्यही भएर CP2 बाटै के गरिरहेछ त यसले यो 200 CP2 कै RL को रेफरेन्सबाट अरूहरूको RL दिइरहेको छ। यो भयो RL को कुरो। अब हामी यहाँनिर त्यसपछि हामी जाउँ यो बेयरिङ WCB को कुरा गरौँ। अब WCB हामीले यहाँ नापेको WCB भनेको इन्टर गर्नुपर्ने कुरा जुन छ नि, यो चाहिँ इन्टर द CP1 CP2 भनेको छ नि। CP1 CP2 को यदि तपाईले बेयरिङ इन्टर गर्नुभयो भने CP2 A1 को पनि निस्कन्छ बेयरिङ, CP1 CP2 1 को निस्कन्छ, CP2 2 को निस्कन्छ। कसरी निस्कन्छ त भन्दा यहाँनिर एउटा फर्मुला हेरौँ, यो फर्मुलाले क्लियर गर्छ। क्याल्कुलेसन अफ बेयरिङ फ्रम इन्क्लुडेड एंगल भन्ने छ। सो यदि AB को बेयरिङ हामीलाई थाहा छ र BC को हामीलाई पत्ता लगाउनु छ र अर्को के पनि थाहा हुनुपर्छ भने AB लाइन सँग क्लकवाइज बनाएको एंगल पनि हामीलाई थाहा हुनुपर्छ BC को बेयरिङ निकाल्नलाई। जस्तो तीनटा केस हुन सक्छ। पहिला सम निकाल्ने कसरी त भन्दा AB को बेयरिङमा मैले AB को भनेको छ है, BC को भनेको छैन। AB को बेयरिङ 4 बेयरिङ AB को बेयरिङमा BC को AB को त फरक छ। सो AB को बेयरिङमा अल्फा जोड्ने र त्यसलाई सम भन्ने। यदि त्यो सम 180 भन्दा सानो छ भने त्यो समबाट सममा 180 जोड दिने हो भने BC को बेयरिङ आउँछ। र यदि त्यो सम 180 र 540 को बीचमा छ भने त्यो समबाट 180 घटाउने हो भने BC को बेयरिङ आउँछ। र यदि त्यो सम 540 भन्दा ठुलो छ भने समबाट 540 घटाएर के आउँछ त भन्दा BC को बेयरिङ आउँछ। हो यही फर्मुलालाई यही प्रिन्सिपललाई युज गरेर हामी यहाँनिर यो कोलममा अरु यो जति पनि देखिन्छ यो सेतो यो यिनीहरू लेगहरूको बेयरिङ हामी निकालेका छौं। कसरी त भन्दा यहाँ हेरौँ, यो डेसिमल डिग्री DD भनेको चाहिँ अब यतातिर हामीले डिग्री मिनेटमा हामीलाई पढ्न सजिलो हुन्छ, तर क्याल्कुलेसनमा मैले DD डेसिमल डिग्री चाहिँ गराएको छ। सिम्पल छ फर्मुला, के डिभाइड गर्ने हो 60 ले अनि 36 ले डिभाइड गर्ने भने यहाँ आइहाल्छ हैन। यो जस्तो यो हामीले त इनपुट गरे हो हैन, राइट। अब यो त निकाले हो नि त, यसले कसरी निकाल्छ हेरौँ। यो बेयरिङ कसको बेयरिङ हो त पहिला हामी के पनि ध्यान दिउँ भने यो CP2 छ नि, CP2 मा हामी बस्या छ र कहाँ हेरेको A1 मा भनेपछि CP2 A1 को बेयरिङ यसले निकाल्दैछ। मैले त्यहाँ क्लिक गरेको हैन त। CP2 A1 को बेयरिङमा के गरेछ भने यो बेयरिङमा इन्क्लुडेड एंगल जोड्यो क्या यसले। इन्क्लुडेड कहाँ जोड्यो त भन्दा A1 मा हेर्दाखेरिको इन्क्लुडेड एंगल जोड्यो। हेर्नुस् त यो A1 मा भनेको। सो A1 मा भनेको त कहाँनिर छ, A1 भनेको त यो इन्क्लुडेड एंगल भनेको यहाँनिर यो 71 यु 171 42 र 40 को डेसिमल डिग्री भनेको यति आउँछ। सो यो जोड्यो र यो जोडेर सम निकाल्यो र यो समलाई चाहिँ 180 भन्दा सानो ठुलो के छ यसले मैले यहाँ इफ फर्मुला लगाएको छ। यदि 180 भन्दा सानो छ भने के देऊ त, यदि यो ट्रु हो भने 180 जोडेर दिनु भनेर कमान्ड दिए। यदि त्यस्तो होइन भने 540 भन्दा ठुलो हो भने के दिनु त भन्दा 540 घटाएर दिने। यदि त्यस्तो होइन भने बाँकी रहेको त के हो त 180 र 540 को बीचमा छ। देन लास्ट रहेको यो यदि यो दुईटै फल्स हो भने यो चेक गर्छ र यसले यसरी रिटर्न भ्यालु रिटर्न दिन्छ। सो सबैमा यही छ है, यो ध्यान दिनु पर्यो। र अर्को कुरो के छ भने यही मात्र किन गरे मैले यसलाई यहाँ यस के यस 8 यो के 8 लाई मैले किन चाहिँ फ्रिज गरेको त भन्दा किनभने हामीले त A1 मा हेर्दै गर्दा पनि बेयरिङ त के को एउटा रेफरेन्स त एउटा मात्र हुन्छ नि त, कमन त एउटा ओरिजिन एउटा पोइन्ट हुन्छ, रेफरेन्स लाइन त एउटा हुन्छ। सो CP1 CP2 लाई नै रेफरेन्स माने हो। 1 भन्ने डिटेललाई हेर्दा पनि CP1 CP2 नै माने हो। सो 2 लाई हेर्दा पनि त्यही हो। सो सबै भएको त्यहाँबाट CP2 बाट देखिने सबै डिटेल पोइन्टहरुको बेयरिङ नापेको कहाँबाट त भन्दा रेफरेन्स लिएको त CP1 CP2 बाट हो। त्यसैले के गराछ त यहाँ फ्रिज गरेर यही CP1 CP2 को बेयरिङलाई रेफरेन्स मानेर अरूहरुको बेयरिङ क्याल्कुलेसन गरेको छ। र अब यसरी बेयरिङ आइसकेपछि अब कन्सिक्युटिभ कोअर्डिनेट निकाल्छ। कन्सिक्युटिभ जस्तो यो के को
केको बियरिङ भनिसके, यो CP2 यहाँनिर यो CP2 A1 को बियरिङ कति रहेछ भन्दा यहाँ यति छ, अनि CP2 1 को बियरिङ यति, CP2 2 को बियरिङ यति छ, र यसको लेग हामीले चाहिँ यहाँ डाटा के अरे फिल्डबाट क्यालकुलेसन गरेको यो यसरी यो पहेँलो येल्लो सेडेड रिजनमा हामीले डाटा पनि हालेका छौँ होइन। र यसमा हाल्दा एउटा विचार के गर्ने भने भर्टिकल डिस्टेन्सको कोलममा यदि भर्टिकल डिस्टेन्स माइनस डिप्रेसनमा छ भने माइनस आउँछ, माइनस भने माइनसै लेख्ने क्या त्यहाँ, त्यो भयो भने चाहिँ सजिलो। यहाँनिर यो फर्मुलामा चाहिँ अघि यो जेड क्यालकुलेसन गर्दाखेरि जम्मैमा यो प्लस छ नि त डीको, सो माइनस भने आफै माइनस हुन्छ, त्यसैले त्यहाँ चाहिँ माइनस इन्ट्री गर्ने। अब र अनि यो निकाल्दा के गरेको छ भने यहाँ ल्याटिट्युड भने एल कस्टी छ, एल भने के त भन्दा यो लेग कसको लेग CP1 A1 CP2 A1 को लेग यति छ, लेन्थ यति छ, र यसको चाहिँ बियरिङ कति छ त यति छ, यो निकालिसकेको छ। सो यो बियरिङ कस्टा लायो होइन, अनि डिग्रीमा चेन्ज गर्नलाई त्यो पाइ गरेको छ होइन, यो गरेर ल्याटिट्युड निस्क्यो। सो एवं रीतिले यो सबैमा यही गरेको छ, यसरी क्लिक गरिनु भयो। यो अनि डिपार्चर भने त एल साइन थीटा छ, साइन राखिदियो होइन, अरू त त्यही छ, एल पनि त्यही, थीटा पनि त्यही हो। सो अब आयो कन्सेक्युटिभ कोअर्डिनेट, सकेपछि इन्डिपेन्डेन्ट कोअर्डिनेटको कुरो। अब इन्डिपेन्डेन्ट कोअर्डिनेटमा सुरुमै के थाहा छ त हामीलाई, एउटा जुनमा 0 सेट गरेको हुन्छ हो त्यसको बियरिङ दिनुपर्छ भनेको छ, के अरे कोअर्डिनेट इन्डिपेन्डेन्ट कोअर्डिनेट दिनुपर्छ, त्यसैले यहाँ भनेकै छ होइन। अब यसको कोअर्डिनेट हामीले दिइसकेपछि दिस इज द कोअर्डिनेट अफ CP2। अब CP2 को कोअर्डिनेट पनि हामीलाई पहिले गेल्स टेबलबाट नि थाहा त हुन्छ, यहाँ सिधै यही मात्र दिएको भए नि हुन्थ्यो, तर क्रस चेकको लागि फेरि हामीले क्यालकुलेट गरेको छ यहाँ। सो यसले के गरेछ भने हेरौँ है, यसको यो CP1 को कोअर्डिनेटमा है, CP1 को कोअर्डिनेट इन्डिपेन्डेन्ट कोअर्डिनेटमा CP1 CP2 हो कि यो ल्याटिट्युड भने त के को CP1 CP2 को हो नि त। अघि भने यो ब्लू कलरको केले CP1 CP2 को प्रोपर्टिज रिफरेन्स गर्छ भनेको छ नि त अघि। सो CP1 CP2 को कुरो हो यो होइन, यहाँ हाल्यो। अनि यो नर्थिङमा ल्याटिट्युड जोड्यो भने इन्डिपेन्डेन्ट आउने भयो त्यसको, अनि यो इस्टिङमा चाहिँ के जोड्नु पऱ्यो, डिपार्चर जोड्नु पऱ्यो। सो यसरी आएको छ है। अनि अब यसमा जाउँ हामी, यसमा जोड्दा यो भनेको त A1 छ होइन, A1 लाई के गरेछ फेरि, A1 लाई चाहिँ S8 के अरे Q8 गरेछ नि, Q8 भने त यो हो, द्याट मिन्स CP2 को कोअर्डिनेटलाई अब रिफरेन्स ल्याएको छ। यो चाहिँ विचार गर्नुपर्ने कुरो। जस्तै अब हामीले यो 1 2 A1 3 4 5 एवं वृत्तका यी कोअर्डिनेट पोइन्ट्सहरू छ नि हो, यिनीहरूको कोअर्डिनेट चाहिँ हामीले के को रिफरेन्समा नापेको हो त भन्दा CP2 को रिफरेन्समा हो क्या। अब चाहिँ तर अघि मैले के भनेको थिएँ फेरि, CP1 CP2 को चाहिँ बियरिङ चाहिँ CP1 CP2 को रिफरेन्स भयो, तर कोअर्डिनेट त सुरुको त एउटा त CP1 को दिइसकेपछि यसले के गर्यो भन्दा CP2 को निकाल्यो क्या हामीलाई, सिधै हामीले यहाँ CP2 को इन्पोर्ट गरायो। अब CP2 को रिफरेन्समा चाहिँ अरू कोअर्डिनेट आउँछ, किनभने विचार गरौँ है, अब यसले जति पनि दिन्छ नि यो भन्दा यहाँनिर यो यिनीहरू छ नि, यिनीहरू के हो भने यिनीहरूको चाहिँ लेग, यिनीहरूको जुन लेन्थ छ यो यिनीहरूको लेन्थ भनेको कहाँबाट नापेको छ त, यो CP2 बाट नापेको छ, यो CP2 बाट नापेको छ। त्यही भएर CP2 देखि चाहिँ अब के गर्ने हो त, इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्ने हो क्या। त्यसैले यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् तपाईँले, यहाँ हेर्दा पनि के छ त भन्दा CP2 बाटै के गरेको छ, फिक्स गरेर CP2 बाटै यसको यो CP2 बाट जस्तो यो हामीले कहाँ हेऱ्यौँ अहिले 2 भन्ने डिटेल पोइन्ट हो, यो 2 भन्ने डिटेल पोइन्टको लागि के गरेछ, CP2 को इन्डिपेन्डेन्ट कोअर्डिनेटसँग होइन CP2 र 2 भन्ने डिटेल पोइन्टको चाहिँ डिटेल लेगको चाहिँ के गरेछ, ल्याटिट्युड जोड दिएको छ नर्थिङ निकाल्नलाई, र डिपार्चर जोड दिएको छ इस्टिङ निकाल्नलाई। एवं रीतिले चाहिँ हामीले यहाँ इन्डिपेन्डेन्ट कोअर्डिनेट पनि निकाल्न सक्छौँ। सो आजको लागि यति। यो एक्सेल फाइल यो KL इन्जिनियरिङ सोल्युसन भन्ने एउटा फेसबुक पेज छ, त्यसको साइटमा गएर तपाईँहरूले लिन सक्नुहुन्छ। मैले यसको डिस्क्रिप्सन लिङ्क तल भिडियोको तल दिनेछु। धन्यवाद।